हे गाइस नमस्ते अनि स्वागत छ मेरो YouTube च्यानलमा म आज पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर आज पनि हामी वाणिज्य बैंकहरुको बारेमा कुराकानी गर्ने छौ वाणिज्य बैंकहरुले चाहिँ चालू आर्थिक वर्षको प्रथम त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन् ती मध्ये कुन बैंकले कति नाफा कमाएका छन् सबैभन्दा बढी नाफा कमाउने बैंक कुन रहेको छ भनेर सम्पूर्ण जानकारी लिने छौ यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिम सम्म हेर्नु होला भिडियोलाई स्किप नगर्नु होला र तपाई पनि यस्तै शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो YouTube च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ किनभने यो YouTube च्यानलबाट नयाँ आउने कम्पनीको आईपीओ एफपीओ राइट शेयर विभिन्न कम्पनीहरुले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरु आउने भएकोले तपाईले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरु यो YouTube च्यानलबाट लिन सक्नुहुन्छ अब भने हामी आजको विषयवस्तुतिर नै लागौं चालू आर्थिक वर्षको प्रथम त्रैमासिक साउन असोजसम्म वाणिज्य बैंकहरुले करिब 16 अर्ब रुपैयाँ नाफा गरेका छन् बैंकहरुले आज सार्वजनिक गरेको प्रथम त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण अनुसार 20 वाणिज्य बैंकहरूले 16 अर्ब 98 करोड 94 लाख रुपियाँ नाफा आर्जन गर्न सफल भएका छन् यो नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 21.32% बढियो अघिल्लो वर्ष यी वाणिज्य बैंकहरूले 13 अर्ब 34 करोड 48 लाख रुपियाँ नाफा गरेका थिए वित्तीय विवरण अनुसार 13 वाणिज्य बैंकको नाफा बढेको छ भने 7 बैंकको नाफा घटेको छ यो अवधिमा सिद्धार्थ बैंकको नाफा वृद्धि दर सर्वाधिक रहेको छ भने र सर्वाधिक नाफा एनआईसी एसिया बैंकको घटेको छ सिद्धार्थ बैंकको नाफा 791.43% ले बढेको छ भने एनआईसी एसिया बैंकको नाफा 89.06% ले घटेर आएको छ प्रथम त्रैमा सर्वाधिक नाफा कमाउने बैंक भने नोबिल बैंक रहेको छ यो बैंकले 3 महिनामा 2 अर्ब 5 करोड 65 लाख रुपियाँ नाफा आर्जन गरेको छ यो नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 39.97% बढियो अघिल्लो आर्थिक वर्षमा नोबिल बैंकले 1 अर्ब 46 करोड 93 लाख रुपियाँ नाफा आर्जन गरेको थियो दोस्रो धेरै नाफा आर्जन गर्नेमा चाहिँ ग्लोबल आईएमई बैंक रहेको छ ग्लोबल आईएमई बैंकले चाहिँ 1 अर्ब 51 करोड 21 लाख रुपियाँ नाफा आर्जन गरेको छ यो बैंकले नाफा अघिल्लो वर्षको तुलनामा 23.36% बढेको छ अघिल्लो वर्षमा बैंकले 1 अर्ब 22 करोड 57 लाख रुपियाँ नाफा आर्जन गरेको थियो त्यसै गरी धेरै नाफा कमाउने तेस्रो बैंकमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहेको छ यो बैंकले 1 अर्ब 46 करोड 40 लाख रुपियाँ नाफा आर्जन गरेको छ जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 3.83% कम हो अघिल्लो वर्षमा यही अवधिमा बैंकले 1 अर्ब 52 करोड 22 लाख रुपियाँ नाफा आर्जन गरेको थियो प्रथम त्रैमासको सबैभन्दा कम नाफा आर्जन गरेको एनआईसी एसिया बैंक रहेको छ यो बैंकले 11 करोड 5 लाख रुपियाँ मात्र नाफा कमाएको छ जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 89.06% कम हो अघिल्लो वर्ष बैंकले 1 अर्ब 1 करोड 3 लाख रुपियाँ नाफा आर्जन गरेको थियो यसै गरी राष्ट्रिय वाणिज्य बैंकको नाफामा पनि 82.40% संकुच आएको छ अघिल्लो आर्थिक वर्षमा बैंकले 85 करोड 98 लाख रुपियाँ नाफा आर्जन गरेकोमा समीक्षा अवधिमा घटेर 95 करोड 13 लाख रुपियाँमा सीमित बनेको छ नाफा वृद्धि दरका हिसाबले अग्र स्थानमा रहेको सिद्धार्थ बैंकले 38 करोड 20 लाख रुपियाँ नाफा आर्जन गरेको छ जुन अघिल्लो वर्षको तुलनामा 791.43% बढी हो अघिल्लो वर्षमा यही अवधिमा बैंकले 4 करोड 28 लाख रुपियाँ मात्र नाफा आर्जन गरेको थियो साथीहरु तपाईँले जानकारी पाइसक्नुभयो वाणिज्य बैंकहरूले चाहिँ प्रथम त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको बारे मैले यहाँनिर वाणिज्य बैंकहरूको वित्तीय विवरण पनि राखिदिएको छु त्यो विवरण हेरेर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ कुन बैंकले कति नाफा कमाएको छ भनेर साथसाथै तपाईँले लगानी गरेको बैंकले चाहिँ पहिलाको भन्दा कति नाफा कमाएको छ या नाफा घटेर आएको छ भनेर सम्पूर्ण जानकारी यहाँनिर लिन सक्नुहुन्छ हस्त साथीहरू आजको लागि यति नै तपाईँले जानकारी पाइसक्नुभयो वाणिज्य बैंकहरूले चाहिँ प्रथम त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको बारे त्यसमध्ये चाहिँ कुन बैंकले कति नाफा कमाएका छन् र सबैभन्दा बढी नाफा कमाउने बैंक कुन रहेको छ र कुन बैंकको कति नाफा घटेर आएको छ या बढेर आएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नु भयो हस्त साथीहरू आजको लागि यति नै यस्तै शेयर बजार र आईपीओ सम्बन्धी भिडियो लिएर म आउने नै छु तबसम्मको लागि बिदा हुन्छु नमस्ते।